एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी टेलिभिजन म सुरेश आचार्य र कार्यक्रम हो समय चक्र। मुलुकमा राजनैतिक गतिरोध चलिरहँदा नाकाबन्दी पनि चलिरहेको छ र हामीले अघोषित नाकाबन्दी भन्ने गरेका छौँ। यद्यपि कतिपय वस्तुहरूको आपूर्ति भइराखेको छ, कतिपय वस्तुहरूको आपूर्ति रोकिएको अवस्था छ। यो अवस्थामा खाद्यान्नको पनि आपूर्ति कम हुँदै गएको खबरहरू आउन थालेका छन् र औषधिको अभावका समाचारहरूले मिडियामा स्थान पाउने गरेको छ। के साँच्चै औषधिको अभाव नाकाबन्दीसँग जोडिएर भएको हो वा यसका पछाडि अरू कारणहरू पनि छन्? यो विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल फार्मेसी काउन्सिलका अध्यक्ष बाबुराम हुमागाई। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। औषधि मानवीय संवेदनासँग जोडिएको विषय, तर औषधि राजनीतिसँग जोडिएको हो अहिले? अब ठ्याक्कै त्यसरी राजनीतिसँग जोडिएको भनेर त नभनौँ, तर जुन हिसाबले अहिले बजारमा कुराहरू आइराखेको छ, म एउटा त्यो क्षेत्रको व्यक्तिको नाताले, फार्मासिस्ट हुनुको नाताले र यो क्षेत्रको लामो अनुभव भएको नाताले र यो बिचमा मैले नेपालमा औषधि सप्लाई गर्ने विभिन्न व्यक्तिहरूसँग लिएको आधारमा जुन हिसाबले कुराहरू आइराखेको छ, मलाई चाहिँ त्यो पूरा रूपमा स्वीकार गर्न सकिरहेको अवस्था चाहिँ छैन। किन यो समाचार किन बन्यो होला? मैले राजनीति भनेको त्यो कारणबाट, अब यसभित्र राजनीति छ छैन त मैले भन्न सक्ने कुरा भएन, तर यथार्थ कुरा दुइटै हो। हो मतलब चाहिँ नाकाबन्दीको कारण र मुख्य भन्सारबिन्दु बिरगन्जबाटै अधिकांश औषधिहरू नेपालमा आयात हुने भएको कारणले त्यहाँ जुन सहज रूपमा औषधि आउनुपर्ने थियो सयौँ ट्रकहरू पक्कै पनि बिरगन्ज पारी बसिराखेका छन्। औषधि नियमित रूपमा आपूर्ति भइराख्ने, इम्पोर्ट भइराख्ने वस्तु हो, त्यसले गर्दाखेरि स्वभावैले केही औषधिको अभाव निश्चय पनि भएको हो र त्यसमध्ये पनि जटिल अवस्थामा प्रयोग गरिने औषधि जस्तो एड्रिनलिन र केही अपरेसनमा प्रयोग गरिने औषधिहरू पनि अभाव भएको अवस्था चाहिँ पक्कै पनि हो। तर त्यो अभाव यस्तो थिएन कि एक्युट र अब छँदै छैन भन्ने अवस्था निश्चय पनि थिएन। र जब यो नाकाबन्दीको कुरा भयो, औषधिको अभावको कुराहरू उठ्न थाल्यो, त्यो उठिसकेपछि दुई तिनवटा एक्टिभिटीहरू भए। कतिपय अस्पतालमा औषधि सप्लाई गर्ने ठेकदारहरूले औषधि सप्लाई गर्छन्। अब त्यो नियमित रूपमा सप्लाई हुने कुरा, अब उनीहरूको बहाना के भइदियो भने कि अब पेट्रोल छैन त्यसले गर्दाखेरि ढुवानी गर्न सक्दैन, त्यस कारणले म यो औषधि दिन सक्दिनँ, वर्षभरलाई दिनुपर्ने जुन औषधि हो त्यो औषधि दिनमा आनाकानी गर्ने र के कुरा पनि आयो भने जुन महत्त्वपूर्ण औषधिहरू हुन् औषधिलाई के अस्पताललाई सप्लाई गर्नुको सट्टा त्यो औषधि चाहिँ बाहिर मतलब चाहिँ बढी मूल्य लिएर बढी मुनाफा लिएर बिक्री वितरण गरेको कुराहरू पनि सुनियो। त्यसले गर्दाखेरि के भयो त भने जुन सरकारी अस्पतालहरू छन्, ठुला अस्पतालहरू छन्, उनीहरूले पाउनुपर्ने औषधि चाहिँ त्यहाँ नगइकन अन्यत्र बिक्री वितरण पठाइयो, बजार पठाइएको स्थिति भएको कारणले गर्दाखेरि त्यहाँनिर एक्युट सर्टेजको अवस्था भयो। एक अब अर्को कुरा के छ भने अब नेपालमा झनझन्नै बाहिरका 250 कम्पनी र नेपालका 50 कम्पनीका औषधिहरू नेपालमा चल्छन्। अब त्यो चल्ने औषधिहरूमध्ये अब मुख्य गरी लामो समय सेवन गर्नुपर्ने औषधि जस्तो ब्लड प्रेसरको भयो, मुटु रोगको भयो, त्यसपछि आएर ब्लड प्रेसरको औषधिहरू बिरामीहरूलाई खास चिकित्सकबाट खास खालको औषधि प्रेस्क्राइब भएको अवस्था पाइन्छ। विभिन्न व्यक्तिलाई विभिन्न ब्रान्डहरू प्रेस्क्राइब गरेको हुन्छ, त्यही अनुसार बिरामीले सेवन गरिराखेको अवस्था हुन्छ। अनि जस्तो अब भारतमा निर्मित त्यस्ता औषधिहरू जो रक्सोल नाका भएर आउँछन् र बिरगन्ज नै त्यसको सुपर स्टकिस्ट हो, त्यो औषधि स्वभावैले बजारमा घट्ने नै भयो। र अर्कोतर्फ मिडियामा यो कुराहरू आइसकेपछि बिरामीहरू त के हुने भए भने ओहो औषधि पाइँदैन कि भन्ने हिसाबले स्टक गर्ने भए, यतिसम्म कि मेरो चिनाजानेकै मान्छेहरू पनि एक वर्षलाई औषधि लिएर राखे भन्दाखेरि होल्डिङ भयो औषधिको। अब औषधि
आउन कम भइराख्या थियो त्यसमा चाहिँ अब त्यो खास खास ब्रान्ड चाहिँ होर्डिङ गरेका कारणले केही ब्रान्डहरू पक्कै पनि अहिले पनि अभाव छ अभाव भएकै अवस्था हो तर अब के कुरा बुझ्नुपर्छ भने औषधि संसारमा के राम्रो मानिन्छ भने जेनेरिकमा प्रिस्क्रिप्सन हुनुपर्छ जेनेरिक भनेको अब मानौँ ब्रान्ड नेम होइन त्यसको मुख्य ओरिजिनल जस्तो मेटफर्मिन भनौँ यो सुगर रोगीले प्रयोग गर्ने औषधि हो त्यसमा विभिन्न ब्रान्डमा त्यो औषधि आउँछ हाम्रा नेपाली कम्पनी पनि थुप्रै कम्पनीले त्यो औषधि बनाउँछन् अब कुनै बिरामीलाई इन्डियामै बनेको खास औषधि लेखिएको अवस्था थियो अब त्यो औषधि बजारमा पाइएन भन् त त्यसमा दसौँ सब्स्टिट्युटहरू छन् अरू औषधिहरू छन् अब त्यो चिकित्सकको सल्लाहबाट अथवा साँच्चै मलाई भन्नुहुन्छ भनेदेखि त सल्लाह पनि लिनु आवश्यक छैन कतिपय अवस्थामा त भने त्यो औषधिहरू सब्स्टिट्युटको रूपमा लिन सकिन्छ प्रयोग गर्न सकिन्छ अब त्यो गर्ने कुरामा कता कता चिकित्सक पनि नमान्ने अनि बिरामी त बिरामीलाई त डाक्टरले जे लेखिदिएको छ त्यही खानु पर्यो त्यस कारणले गर्दाखेरि पनि यो अभावको स्थिति देखियो एउटा यो खालको समस्या हो यो आम बिरामीहरूले पनि के बुझ्नुपर्छ भने यसको सब्स्टिट्युट छ कि छैन भन्नेतिर हामी लाग्नुपर्छ किनभने पर्दा समस्या पर्दा हामी अहिले ग्यासबाट हामी अहिले दाउरामा छौँ भने अब त्यो दाउराको स्थिति होइन त्यो त समानै प्रकृतिको हो समानै हो त्यसबाट आउने बेनिफिट पनि समान हो भने हामी त्यसको अल्टरनेटिभमा जानुपर्छ अब रह्यो दोस्रो कुरा जुन लाइफ सेभिङ औषधिको कुरा छ लाइफ सेभिङ औषधिको कुरामा चाहिँ म अलिकति सरकारलाई दोष दिन चाहन्छु म एउटा उपद्योग कर्मी पनि भएको नाताले सरकारले मा के बुद्धिमत्ता भएन भने जस्तो एडनेलिन भन्ने औषधि अब मुटुको छाललाई भनौँ न मुटु गति बन्द हुन लागेको बेलामा प्रयोग गर्ने औषधि र विभिन्न अरू काममा पनि त्यो औषधिहरू प्रयोग गरिन्छ अब त्यो औषधि वार्षिक यो देशमा बढी से बढी 500 ampoule आवश्यक पर्ला के अरे 5000 ampoule आवश्यक पर्ला अब त्यो औषधिको एउटा एम्पुलको दाम 20 rupees पर्छ 500 × 10,000 10,000 rupees औषधि त कुनै व्यक्तिले पनि कुनै पनि ठाउँबाट लिफ्ट गरेर कुनै पनि हिसाबले नेपालमा ल्याएर वितरण गर्न सक्ने र सरकारले के भन्न सक्नु पर्थ्यो भने स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभागमा ल अस्पताललाई कुन औषधिको चाहिँ के यो औषधिको कसलाई कति आवश्यक पर्ने हो हामीसँग छ सित्तै लग्नुहोस् भनेर भन्नुपर्ने त्यति चाहिँ के भनेदेखि संयन्त्र सरकारसँग हुन सकेन त्यो एडनलिन मात्रै होइन कि त्यस्ता 10-15 किसिमका औषधिहरू छन् जो यो अवस्थामा मात्रै होइन अरू बेलामा पनि यो औषधिको सर्टेज हुन्छ भने लगानीकै हिसाबमा पनि 1.5-2 lakh मात्रै कुरा भयो यो भनेको 10-15 किसिम भन्यो भने हो 10-15 किसिमको औषधि भन्ने हो भने 25-30 lakh रुपियाँमा छेलो खेलो हुने स्थिति छ तर अब केही संवेदनशील कुरा छन् जुन अभाव हुने भइसकेको छैन अभाव भयो भने त्यो डरलाग्दो हुन्छ जस्तो सलाइनहरू ठुलो बोतल हो र मुख्य गरेर सलाइन चाहिँ जुन नेपालमा आफ्नो उत्पादन छैन भएको एउटा नेपाल औषधि लिमिटेडले उत्पादन गर्थ्यो त्यो पनि सरकारले अब लगभग मतलब चाहिँ के भनेदेखि बन्द भएको अवस्था छ अरू कुनै कम्पनीले सलाइनहरू उत्पादन गरेको छैन अब एयरलिफ्टै गरेर ल्याउँदाखेरि पनि त्यो वेटी चिज भयो त्यो चाहिँ त्यो कुरामा सरकार संवेदनशील हुनुपर्छ र संवेदनशील हुनुपर्छ यदि त्यसको अभाव भयो भने यहाँ हजारौँको ज्यान जान सक्छ त्यो सत्यता हो र जुन चिकित्सकहरूले जुन किसिमले अहिले वार्न गरिराख्नु भएको छ कि ल है खबरदार भनेको स्थिति के हो भने त्यो खबरदार भनेको स्थिति चाहिँ त्यो अवस्था आइसक्यो भने त आइसक्यो त्यसमा चाहिँ के भनेदेखि त्यहाँभन्दा गम्भीर अपराध एक हिसाबले भन्यो भने राज्यले आफ्नो जुन दायित्व निर्वाह गर्नुपर्ने कुरा हो त्यसबाट विमुख भएको अवस्था हुन्छ त्यस कारणले सलाइनमा विशेष व्यवस्था गर्नुपर्ने अवस्था छ आजै नै मान्छे मरिहाल्यो भन्ने किसिमको कुरा होइन तर मैले बुझेसम्म सलाइनको अवस्था अब केही मतलब चाहिँ के भनेदेखि एक्सन नलिने हो भनेदेखि समस्या हुन्छ त्यसमा पनि उपाय छ हेर्नुहोस् त्यसमा के उपाय छ भने अहिले हाम्रो यो भूकम्पको बेलामा करोडौँको औषधि आयो र कहाँ कति आयो र कहाँ के छ भन्ने कुरा कसैसँग लेखाजोखा छैन तर त्यो राज्यसँग आयो नि त होइन राज्यसँग आएको हो राज्यलाई तपाईँले सोध्नुभयो भने स्वास्थ्य सेवा विभागमा जति दर्ता भएका छन् जति आएका छन् तिनै हुन् भन्ने छ र
अन्यथा नलागोस् स्वास्थ्य सेवा विभागमै ल के छ त फलना चीज छ कि छैन भन्यो भने त्यो अथाह छ उहाँलाई छ कि छैन थाहा छैन जिल्ला जिल्लामा गएर औषधि डम्पिङ भएर बसेको अवस्था छ अब यो चाहिँ के भनेदेखि के औषधि छन् कतिपय औषधि एयरपोर्टमै छ भन्ने पनि सुन्छु म त छन् भने त्यति बेला आएका औषधि अहिले बिग्रिसकेको अवस्था छैन भनेपछि त्यहाँ पनि सलाइनहरू निश्चय आएको छ त्यहाँ पनि लाइफ सेभिङ औषधिहरू निश्चय पनि आएको छ भनेपछि अब यो हेर्दा के देखिन्छ भने सरकारको तदारुकता जुन हिसाबले हुनुपर्ने हो त्यो तदारुकता भयो व्यवस्थापनकै कमजोरी देखियो निश्चय पनि व्यवस्थापनको कमजोरी भयो त यति सानो कमजोरी कसरी भयो म यो हामीलाई आश्चर्य लागेको कुरा छ यो म्यानेजेबल कुरा म्यानेज गर्न सकिने कुरा हो जुन कुरा सरकारले गरिरहेका छैन तपाईँ आफै स्वास्थ्य सेवा विभागमा बसेर औषधि व्यवस्था विभागमा बस्नुभयो त्यहाँको अनुभव छ के भयो किन यस्तो हुन्छ यो अराजकता अब यो अराजकता औषधि व्यवस्था विभाग खासमा औषधिको गुणस्तर हेर्ने र औषधिको लागि लाइसेन्स दिने निकाय हो र आपूर्ति गर्ने जिम्मा आपूर्ति व्यवस्थापन विभाग भनेर स्वास्थ्य विभाग अन्तर्गत छ उसले हेर्नुपर्छ खासमा अब यो दुइटैको भूमिका किन छ भने औषधि व्यवस्था विभागले पनि के भन्नुपर्छ भने ल कुन कुन औषधिको अभाव हो त्यसको एउटा कुनै ए भन्ने कम्पनीको औषधि अभाव हो भने बी भन्ने कम्पनीको इमर्जेन्सी हिसाबले पनि त लाइसेन्स दिन सकिन्छ इमर्जेन्सी हिसाबले कहाँ कुन के चिज पाउँछ भनेर खोजी नीति गर्न सक्ने भनेको औषधि व्यवस्था विभाग हो उसले खोज्नुपर्छ ल्याउनु पर्ने र स्वास्थ्य मन्त्रालय स्वास्थ्य विभाग औषधि व्यवस्था विभाग यो तिनवटाको कोअर्डिनेसनबाट यो इमिडिएटली जब नाकाबन्दी सुरु भयो त्यही बेलादेखि सोच्नुपर्ने र सोचिसकेपछि कस्तो अवस्थासम्म आयो भने अस्पतालका डाइरेक्टरहरू गएर स्वास्थ्य मन्त्रालयमा भन्नुपर्ने त्यो भन्नुपर्ने अवस्था सिर्जना हुनु भनेकै सरकारको के भयो भने यो कमजोरी भयो नितान्त कमजोरी भयो जसबाट भए पनि कमजोरी भयो अब यसलाई जस्तो तपाईँले भन्नुभयो नेपालमा उत्पादन नै नहुने जम्मा जम्मी एउटा कम्पनी थियो राज्यले सञ्चालन गरे त्यो पनि बन्दको अवस्था छ सलाइनको कुरा तर सलाइन एउटा पाटो भयो तपाईँको आफ्नै उसमा पनि यो त त्यो स्टेजमा हामी पुगेका छैनौँ तर हामी तेल चाहिँ एयरलिफ्ट गरेर ल्याउने कुरा गर्छौँ अनि औषधि चाहिँ नाकामा रोकियो भनेर प्रचार गर्छौँ किन यस्तो अब हेर्नुहोस् अब भन्नु त नमिल्ला त त्यसभित्र केही राज छ कि तेल एयरलिफ्ट गर्दा ल्याउँदाखेरि कसैलाई केही बेनिफिट हुने होला औषधि ल्याउँदाखेरि बेनिफिट नहुने होला त्योभन्दा अरू अनुमान एउटा सर्वसाधारणले एउटा नागरिकले त्यहाँभन्दा अर्को अनुमान के गर्ने लाइफ सेभिङ चिज तेलको कुरा ग्यासको कुरा त अहिले नेपाली नागरिकले सहेर बसेका छन् अहिले काठमाडौँमा ग्यासको कन्जम्सन 50% घटेका छ हरेकको घरमा चाहिँ राइस कुकर चलाएको छ हरेकको घरमा सक्नेको घरमा चाहिँ के भनेदेखि इन्डक्सन चुलो चलाएको छ र चाहिँ के भनेदेखि कतिले दाउरा युज गरेका छ मै दाउरा युज गर्ने मध्येको एक हुँ ए बाबा यो किसिमको सहनशीलता यो सम्मको चाहिँ के भनेदेखि नागरिकले गरिराखेको छ भनेदेखि यसमा चाहिँ के भनेदेखि जुन तेलको जुन कुरा छ तेलको कुरा विभिन्न हिसाबले आइराखेको छ नि त खोइ त बजारमा गाडी गुडेर चाहिँ के भनेदेखि गुडेकै छैन कसैले तेल नभयो भनेर चाहिँ के भनेदेखि गरेको अवस्था छैन त्यस कारणले एउटा अर्को पक्षबाट भन्नुपर्दा त हेर्नुहोस् राज्य केमा चाहिँ के भनेदेखि चुक्यो भने वितरण भएको चिजलाई एउटा समानुपातिक न्यायोचित हिसाबले वितरण गर्न सक्ने क्षमता पनि राज्यसँग छैन रहेछ अब यस्तो खालको हाम्रो ब्युरोक्रासी भन्नु पऱ्यो यो गर्ने त ब्युरोक्रासीले होला तर त्यति पनि नभएको अनि भएको कुरालाई ट्रान्सपेरेन्ट गर्न पनि नसक्ने हामीसँग यति ग्यास आज आयो यति भोल्युम छ हिजो मन्त्रीको मैले मतलब चाहिँ इन्टरभ्यू सुनेको थिएँ उहाँले त्यो गर्दै हुनुहुन्छ त्यो चाँडै गर्नुपर्ने अहिले होइन कति आयो त नागरिक यति सहन तयार छ अब औषधिको कुरामा पनि सूचना सही प्रभाव भएन तपाईँलाई अस्पतालको कुरालाई छोडौँ यतिखेर अस्पतालको कुरा चिकित्सकहरू हुनुहुन्छ उहाँहरूले स्वास्थ्य मन्त्रालयमा लबिङ गर्नुहुन्छ के आवश्यक हो स्वास्थ्य मन्त्रालयले पनि मागिरहेछ उहाँहरूले स्वास्थ्य मन्त्रालय मार्फत गर्नुहुन्छ अब जो नागरिक एउटा बिरामी पसल भौतारिराखेको छ एउटा कुनै खास ब्रान्ड भएन भनेर त्यसको विषयमा यो किसिमको अल्टरनेटिभ बजारमा छ भनेर राज्यले भन्नु पर्दैन त भन्नु पऱ्यो नि त्यो कुरा पनि राज्यबाट हुन सकेका छैन त्यस कारणले हामी बहुत कमजोर रहेछौँ भन्ने मलाई लाग्छ कि डक्टरले किन त्यो अर्को प्रेस्क्राइब गर्दैन तपाईँको अनुभवले के भन्छ अब हेर्नुहोस् अब यसमा धेरै कुरा त मैले नभनौँ अब औषधि क्षेत्रमा
विकृति धेरै आए धेरै किसिमको विकृति आयो यो जग जाहिर कुरा छ औषधिमा कमिसन छ औषधिमा बोनस छ औषधि कतिपय मतलब चाहिँ के भन्ने देखिन सिफारिसकर्ताले विभिन्न किसिमको इन्ट्रेस्टमा सिफारिस गर्ने कुनै खास औषधि प्रिस्क्रिप्सन गर्ने भन्ने कुरा मतलब चाहिँ खुलेआम छ सबै चिकित्सकलाई सबैलाई म दोष दिन चाहन्न तर खास इन्ट्रेस्टको आधारमा आफ्नो स्वार्थको आधारमा पनि कतिपय अवस्थामा भएको भन्ने कुरा यो जग जाहिर छ यसभित्र यी कुराहरू पनि हुनसक्छन् हुन सक्दैन भन्न सकिन्न म तपाईँ कुनै बेला संलग्न हुनुभएको एउटा संस्थाको विषय नेपाल औषधि लिमिटेड हजुर तपाईँ त्यसको चेयरम्यान पनि हुनुभयो तर त्यो राज्यको दायित्व नागरिकलाई औषधि उपलब्ध गराउनु पर्ने राज्यले सञ्चालन गरेको एउटा कम्पनी चाहिँ बन्द गरिँदैछ किन त्यो स्थितिमा हामी किन गयौँ हेर्नुहोस् यो एउटा विडम्बना हो मलाई कसैले चाहिँ खोज्दै जाँदाखेरि फार्मेसीको मान्छे भनेर म चेयरम्यान भएको हुँ म कुनै हिसाबले भएको पनि होइन मागेर पनि होइन मलाई भनियो मैले केही शर्तहरू राखेँ म यो क्षेत्रको विज्ञ हुँ मलाई 30-35 वर्षको मेरो अनुभव छ त्यो जन्मेको कुरा मलाई थाहा छ त्यो मरेको के पनि किन मऱ्यो भन्ने कुरा पनि मलाई थाहा छ मैले प्रस्ताव लगेँ मैले डिटेल प्रस्ताव आफै मिहिनेत गरेर मैले प्रस्ताव लगेँ 15 करोड रुपियाँ दिनुहोस् अहिले भएको कर्मचारीलाई भिआरएस गरिदिनुहोस् जुन तपाईँले पनि चाहेको छ यो 225 जना 230 जनाको भिडबाट यो अब औषधि उत्पादन हुन सक्दैन त्यस कारणले 15 करोड रुपियाँ सञ्चालनको लागि दिनुहोस् तपाईँहरूले बर्डनको रूपमा राखिराखेको कर्मचारी हिजो जसले जसरी भर्ना गरेको भए पनि अथवा जेसुकै भए पनि राम्रो अवस्थामा त्यति कर्मचारी चाहिने पनि थियो उहाँहरू भिआरएस लिएर जान तयार हुनुहुन्छ उहाँहरूको लागि 40 करोड रुपियाँ दिनुहोस् भनेपछि जम्मा 55 करोड रुपियाँ दिनुहोस् भनेर मैले धेरै प्लिड गरेँ र मैले के प्रस्ताव गरेँ भने नेपाल औषधि लिमिटेडले अब बजारमा औषधि बेच्दैन सरकारले 70 औषधिको प्रतिबद्धता जनाएको छ 40 औषधि अहिले चलि नै राखेका छन् सबै नेपाल औषधिले सक्दैन तर त्यो 15 करोड रुपियाँ दिनुहोस् म यो यो औषधिहरू यो रेटमा सरकारलाई दिन्छु त्यहाँ बनाउँछु स्वास्थ्य सेवा विभागको गोदाममा लगेर म राखिदिन्छु र 2 वर्षपछि दुई अहिलेको रेनोभेसन गर्ने काम लगायतको कामको लागि जम्मा मागेको 15 करोड र 2 वर्षमा म 12 करोड 50 लाखको पहिलो वर्ष त्यसै गरी 25 करोड त्यसै गरी 50 करोडको औषधि म यो प्लानको आधारमा तपाईँलाई दिन्छु र 5 वर्षपछि यो कम्पनीलाई पनि त्यहाँबाट सिफ्ट गराएर त्यसलाई गभर्मेन्टलाई ह्यान्डओभर गरेर अर्को ठाउँमा जग्गा चाहिँ के भनेदेखि लिएर म राज्यको लागि आवश्यक पर्ने औषधि दिन्छु भनेर प्रस्ताव लिएर गएँ सुनवाई भएन सुनवाई एक लेभलसम्म भयो तर राजनीतिक तहमा मन्त्री लेभलमा पुग्दाखेरि चाहिँ के भनेदेखि अर्थ मन्त्रालयले होइन राज्यले कुनै कुरा गर्ने होइन अनि यसरी त कसरी मिल्छ भन्ने कुरा पनि आयो गत वर्ष 4 रुपियाँमा जीवन जल सप्लाई भएको थियो भने मैले 4 रुपियाँ 25 पैसामा दिन्छु भने गल्ती त गरेन 25 पैसा नाफा भयो भने नेपाल सरकारकै नाफा भयो अनि यो जुन लफडा के भन्छ यो अख्तियार सख्तियार दुनियाँको कुरा पनि केही पनि भएन सरकारले पैसा दिएको चलाएको छ काइन्डको रूपमा औषधिको रूपमा औषधि दिएको छ गुणस्तर सरकारको एउटा जिम्मेवारी अनि त्यो त कम्पिटिसनमा जानुपर्छ कसरी कम्पिटिसनमा जानुपर्छ आफ्नो बारीमा साग उब्जेको छ तपाईँको घरको मान्छेले चाहिँ होइन बजारको र यहाँ घरको चाहिँ के भनेदेखि म त घरको होइन यो त कम्पिटिसन गर्नुपर्छ बजारको र घरको कसरी भन्न पाउनुहुन्छ त्यस कारणले हाम्रो देश विडम्बना भन्नुपर्छ हामीले अत्यावश्यक वस्तु पनि मा राज्यको जिम्मेवारी हुनुपर्छ भन्ने कुरा बुझेनौँ अहिले आयल निगम पनि बाहिर थियो अहिले विद्युत प्राधिकरण पनि बाहिर थियो सबै संसार बाहिर थियो भनेदेखि यति बेलाको अवस्था के हुन्थ्यो होला त्यस कारणले गर्दाखेरि अब राज्यले बुझ्नुपर्छ अब एसेन्सियल सर्भिसेसका कुराहरू र राज्यले के गर्ने होइन भने बजारमा कम्पिट गर्न जाने चाहिँ होइन प्राइभेट सेक्टरलाई छोडिदिने मैले के भनेको छु नेपाल औषधिमा बनेको औषधि बाहिर बजारमा गएर अरू निजी कम्पनीसँग प्रतिस्पर्धा गर्ने होइन तर आफ्नो घरको लागि आवश्यक पर्ने चिज म आफै बनाउँछु त भन्नु पऱ्यो नि अब त्यो सुनवाई भएन म अझै पनि मैले त्यो कारणले नै मैले छोड्नु पऱ्यो र मैले अझै पनि भनेको छु
मलाई त्यसप्रति माया छ मेरो तर्फबाट सहयोग गर्नुपर्ने म तयार छु यसलाई चलाउनु पर्छ चलाइसकेपछि एउटा उदाहरण राज्यको लागि बनाउन सकिन्छ मैले भनेर भनेको थिएँ तपाईँलाई लाग्छ फेरि रिभाइभ हुन्छ यो कम्पनी इच्छा शक्ति भयो भने हुन्छ यो देशको लागि 20 करोड रुपियाँ भने के हो भिआरएस त गरेँ म गइसकेपछि प्रोसेसमा थियो भिआरएस भइसक्यो अब 40-50 जना कर्मचारी बाँकी छन् त्यो कुनै समस्याको कुरा भएन अब 10-20 जना अर्को कर्मचारी थप्नुपर्छ त्यति थपेर 15 करोड रुपियाँ दिएपछि त्यो चल्छ भनेपछि 15 करोड रुपियाँ जुवा खेल्न नसक्ने राज्यले अनि अध्यक्ष बनाएर पठाउने मतलब विशिष्ट मतलब चाहिँ उसको क्याबिनेटले 25-26 जना मन्त्री बसेर एउटा अध्यक्ष बनाएर पठाउने अनि 15 करोड रुपियाँ नपत्याउने भनेपछि के औपचारिकताको लागि म कुनै नातागोता भएर गएको अथवा कुनै हिसाबले गएको त थिएन त्यस कारणले त्यसमा मलाई असाध्यै दुःख छ म भोलि पनि सहयोग गर्न तयार छु यो क्राइसिसको कुरा गर्दा त्यहाँबाट हुने उत्पादनले कति थ्याक्न सक्थ्यो हामीलाई अहिले जुन सङ्कटको कुरा गर्दैछ त्यसरी त अहिले तुरन्त त थ्याक्न सक्दैन जुन पहिला त ठिकैको थियो सबै राज्यको लागि आवश्यक पर्ने आँखामा लाउनेदेखि लिएर इन्जेक्सनदेखि लिएर सलाइनदेखि लिएर ट्याब्लेट क्याप्सुल हेर्नुहोस् 42-43 सालसम्म नेपालमा सबै औषधि फ्री थियो अहिले हामी फ्री छ भन्छौँ कहाँ फ्री पाउनुहुन्छ म वीर अस्पतालमा गएर हरेक बिरामीले वीर अस्पतालमा गएर इन्जेक्सन लाउन पाउँथ्यो एन्टिबायोटिक पाउँथ्यो सबै चिजहरू पाउँथ्यो बजारमा जानु पर्दैन थियो अस्पताल गइसकेपछि अहिले केही पनि फ्री छैन तपाईँ सब हेल्थ पोस्टमा गएर प्यारासिटामोल अथवा 2-3 किसिमको 2-4-10-20 किसिमको औषधि फ्री दिएर फ्री हामीले भनेका छैनौँ हामी यथार्थमा जान सक्नुपर्छ यदि नेपाल औषधि लिमिटेडलाई हामीले सरकारको पक्षमा यदि सरकार फ्री औषधि दिने भन्ने अथवा फ्री हेल्थ सर्भिसकै कुरामा जाने हो भने नेपाल औषधि लिमिटेड सञ्चालन गर्नुपर्छ त्यसलाई त्यहाँबाट अन्त कहीँ सिफ्ट गर्नुपर्छ बिस्तारै र चाहिँ राज्यको आवश्यकता जुन छ त्यसलाई पुरा गर्न सक्छ भनेको राज्यले अहिले जति औषधि फ्री दिन्छु भनेको छ त्यसको त्यो सबै त अहिलेको प्रेमाइसिसबाट दिन सक्दैन पछि गएर दिन सक्छ यस्ता उदाहरण थुप्रै छन् हेर्नुहोस् इन्डोनेसियामा इन्डोफार्मा भन्ने छ त्यसले सरकारको चाहिने सबै औषधि हाम्रो नेपालको बजेट जतिले औषधि उत्पादन गर्छ त्यस कारणले त्यो स्केलमा गऱ्यो भने धेरैभन्दा धेरै सस्तोमा अहिले 25-30 अरबको औषधि नेपालमा आयात हुन्छ के अरे खपत हुन्छ त्यसमध्येमा 10-12 अरब भनौँ 40-42% नेपाली कम्पनीहरूले गरिराखेका छन् बाँकी सबै हामी आयात गरिरहेछौँ अब कतिपय आयात गर्नुपर्ने औषधि हामी आयात गरिराखेका छौँ त कमसेकम यदि निजी क्षेत्रलाई प्राइभेट कम्पनीहरूलाई दिनु पऱ्यो उहाँहरूले कम्पिटिसन गर त्यो प्राइभेट सेक्टरमा जाओस् तर गभर्मेन्टको रिक्वायरमेन्ट चाहिँ गभर्मेन्टले पुरा गर्नुपर्छ र त्यसमा अझै पनि सरकार लाग्नुपर्छ त म त एउटा बिगेको हिसाबले जहिले पनि सहयोगी म खुल्ला दिलले मतलब चाहिँ के भनेदेखि सहयोग गर्न चाहन्छु यो बन्द गर्ने उसमा निजी क्षेत्रको चाहिँ कतिको प्रभाव छ जस्तो लाग्छ तपाईँलाई र निजी क्षेत्र आत्तिएको चाहिँ केही निजी क्षेत्रका औषधि कम्पनीहरूले मलाई औषधि कम्पनीका प्रमुखहरूले मलाई बाबुराम किन त्यसमा लागेको कहाँ हुन्छ त्यो हुँदैन सकिँदैन त्यो गर्ने नै होइन हामीहरूलाई दिनुपर्छ भन्ने खालको कुरा गर्नुभएको थियो मैले उहाँहरूलाई सम्झाएँ हेर्नुहोस् तपाईँहरूको बजार यसले लिने होइन र निजी कम्पनीहरू प्रायः टेन्डरमा किन जानु पऱ्यो तपाईँहरू बजारमा प्रतिस्पर्धा गर्नुहोस् नेपालको बजार छ भारतको बजार छ संसारको बजार छ भारतले खरबौँ खरबको औषधि चाहिँ के भनेदेखि संसारका विभिन्न देशमा एक्सपोर्ट गर्न सक्छ हामी किन नसक्ने हामी नसक्नुपर्ने कुरा त केही छैन हामी कहाँ कस्ट अफ प्रडक्सन चाहिँ के भनेदेखि बढी हुने कुरा पनि छैन औषधिको र मेटेरियल विशेष गरेर यतिखेर चाहिँ चाइना नै हो बढी जुन मेटेरियल आउँछ भारतबाट आए पनि चाइनाकै र मेटेरियल आउँछ त्यस कारणले गर्दाखेरि त्यो पनि समस्या छैन र अहिलेकै यो जुन क्राइसिसको बेलामा पनि नेपाली औषधि कम्पनीको कुरा चाहिँ त्यति सुनवाइ भए जस्तो लागेन मिडियामा पनि नेपाली औषधि कम्पनी को कुराहरू त्यति आएन औषधि व्यवसाय सङ्घको कुरा आयो के हो उनीहरूको भनाइ के हो उहाँहरूको भनाइ चाहिँ हामी छौँ नि किन औषधि अभाव छ भनेर भनिराखेको हामीसँग भएको औषधि त हामी दिन तयार छौँ भन्ने कुरा छ मैले 1-2 जनासँग सोधेको थिएँ हामीसँग समस्या छैन अहिलेसम्मलाई अहिलेसम्मलाई हामी गरिराखेका छौँ हामी जसरी पनि गर्छौँ यो क्राइसिसको बेलामा भन्ने उहाँहरूको भर्सन थियो तर कहीँ पनि मिडियामा पनि उहाँहरूको भर्सन चाहिँ मैले देखिनँ बढी मिडिया पनि औषधि व्यवसाय सङ्घमा मात्रै ट्रेडिङवालाहरूसँग मात्रै कुरा भएको देखियो त्यस कारणले अब त्यो उत्पादन कम्पनीहरू पनि बन्द छन् भनिन्छ नि अब यो तराई क्षेत्रमा भएका केही औषधि कम्पनीहरूलाई बन्द छन् समस्यामा छ केही समस्यामा छ
तर पनि त्यस्तो साह्रो समस्याको स्थिति मैले तत्कालै देखिहालेको छैन। अब त्यस्तो कुरामा त जस्तोसुकै सेक्युरिटी राखेर पनि औषधि कम्पनी चलाउने हिम्मत त राज्यले गर्नु पर्यो नि त। औषधिको कुरामा बन्दकर्ताहरूले पनि त औषधि भनेर संवेदनशील कुरा हो, उहाँहरू पनि बिरामी पर्दाखेरि आवश्यक पर्ने कुरा हो। भारतबाट औषधि आउन चाहिँ के भनेदेखि कम भइराखेको छ भने बिरामी त जोसुकै पर्छ। हेर्नुहोस् अहिले औषधिको अभावको कुरा गर्दाखेरि तराईमा औषधिको अभाव छ। मैले म जनकपुरको एकजना साथीले कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँहरू त्यहाँ काठमाडौँमा चाहिँ अभाव छ भन्नुहुन्छ, तपाईँहरूले सोच्नुभयो होला हामी कहीँ यहाँ ठिक छौँ, हामी ठिक छैनौँ। किनभने यो तराई बेल्टमा बढी चाहिँ भारतबाट आयातित औषधि कम्पनीहरूको औषधि बढी बिक्छ, विशेष गरी यो बेल्टमा। त्यहाँ सजिलो पनि छ, कतिपय औषधि सिधै मतलब चाहिँ के भनेदेखि भारतबाट ल्याउने कुरा पनि छ। त्यो सब कुरा बन्द हुँदाखेरि यो समस्या, औषधि अभावको समस्या तराईमा पनि छ, यहाँ मात्रै भएको कुरा होइन, एउटा त ट्रान्सपोर्टेसनको कारणले छ। तपाईँले यो भनेको पछिल्लो कुराले कतै व्यवसायीको स्वार्थको कारणले अभावको कुरा बढी हाइलाइटेड भएको त होइन? अब अन्तर्कुन्तर त्यो कुराहरू पनि देखिन्छ, त्यो छँदै छैन भनेर चाहिँ के भनेदेखि पटक्कै छैन भनेर भन्ने कुरामा चाहिँ म मान्दिनँ। किनभने अब मैले सुने बडीमा चाहिँ छ, मैले यसरी ब्ल्याकमा ल्याएँ भनेर कुनै एउटा अस्पतालको मान्छेले मलाई भन्यो भनेपछि छ भन्ने कुरा देखियो नि त। भने राज्यले पर्याप्त चासो नदिएको कारणबाट उत्पन्न समस्या हो भन्ने निष्कर्षमा पुग्न सक्छौँ हामी? एकदमै हो, राज्यको चासो छैन भन्दाखेरि त फेरि अलि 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 अतिशयोक्ति होला, अलि चित्त दुख्ला राज्यलाई, राज्य सञ्चालन गर्नेहरूलाई चित्त दुख्ला। किनभने यस्तो अवस्थामा हामी त लागि नलाग्ने त को नलाग्ला र होइन, सबैजना लागि नै राख्नु भएको छ, तर ढङ्ग पुगेन भन्नु पऱ्यो, ढङ्ग चाहिँ पक्कै पुगेन। के गर्नुपर्छ भन्ने कुरा, कसरी चाहिँ यसलाई समाधान गर्न सकिन्छ, म्यानेज गर्न सकिन्छ भन्ने कुरा ढङ्ग नपुगेको त ग्यासमा पनि हो, पेट्रोलमा पनि हो, औषधिमा पनि हो, अरू खाद्य वस्तुमा पनि हो, सार्वजनिक यातायातका कुराहरूमा पनि हुन्, सबै कुरामा जुन किसिमको अहिले अलिकति छाडापन देखिया छ त्यो त्यसलाई हामी व्यवस्थापनको कमजोरी भन्ने कि राज्य सञ्चालकको राज्य सञ्चालकको मनसाय त्यो व्यवस्थापनको कमजोरीले गर्दाखेरि राज्य सञ्चालकहरूको गैर जिम्मेवार भएको देखियो, देखिन आयो। अब त्यसको चाहिँ जस अब जस्तो राज्य सञ्चालकले लिनुपर्ने हुन्छ नि त। भनेपछि तपाईँले भन्दाखेरि औषधिको तत्काल अभाव छ भनेर आत्तिनु पर्दैन भन्न सकिन्छ तत्काललाई? मलाई लाग्छ त्यसरी होर्डिङ गर्नुपर्ने अवस्था छैन, त्यति साह्रो जुन हिसाबले जुन स्केलमा कुरा उठिराखेको छ, सलाइनको र केही औषधिको विषयवस्तु बाहेकमा चाहिँ आत्तिनुपर्ने अवस्था छैन। तर यसको मतलब के होइन भने आजदेखि सरकारले यसको प्लानिङ नगर्ने हो भने व्यवसायीलाई, नेपाली उत्पादककर्तालाई सबैलाई बसालेर यसको विषयमा कुरा नगर्ने हो भने भोलिको दिन चाहिँ कठिन हुनसक्छ। हस्, कार्यक्रममा सहभागी भइदिनु हो, धेरै धेरै धन्यवाद। तपाईँको लोकप्रिय यो टेलिभिजनमा बोल्नु पाइयो, केही कुराहरू आफ्नो राख्नु पाइयो, यहाँलाई पनि धन्यवाद। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ, एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।